चाहिँ बच्चा चाहिँ नबनाउने कुरा गर्थ्यो, सम्पर्क चाहिँ हुन्थ्यो, त्यो शरीर सम्पर्क हुन्थ्यो। तर त्यो चाहिँ कसो हुन्छ भने म चाहिँ अहिले बच्चा जन्माउँदिनँ, अहिले उमेर मेरो काम छ, म पछि जन्माउँछु। के काम गर्नुहुन्थ्यो? अब काम चाहिँ के गर्छ मलाई थाहा भएन। मैले चाहिँ अब कोठा भाडा लिएर कोठामा बस्थ्यो, खान्थ्यो, त्यस्तो केही खेतीपेतीमा काम गर्न जानु पर्थेन। एकछिन टाइम लिएर गफ गर्छु भन्दाखेरि उनीहरू कहिले नेट चल्दैन भने, कहिले म टाढो गएको थिएँ भने, कहिले वाइफाइ नै छैन भन्ने होइन, कहिले फोनै म रुममा छोडेर थाहा भएन, डेली गर्नुहुन्थ्यो होला नि त, थाहा भएन भन्ने। म डेली गर्थेँ, ब्यालेन्सबाट नभएर डेली त्यसरी भन्थ्यो। अब कहिले एउटा न एउटा बहाना गर्थ्यो, बहाना चाहिँ बनाउँथ्यो। नमस्कार सर। सर नमस्कार। र म यो मेरो श्रीमती के कारणले गएको मलाई अहिलेसम्म केही खबर भएन, थाहा भएन। अहिलेसम्म बेपत्ता छ, कता गएको के गएको। अब कोठामा आएर यसो हेर्दाखेरि एकदम नाजुक अवस्था छ। म विदेश बसेर कमाएर पठाएको पैसाहरू अहिलेसम्म सबै मेरो दाजुभाइ बुवा आमालाई नदिकन यता श्रीमती विश्वास गरेर पठाएको पैसाहरू अहिले पैसा छैन, मान्छे छैन, कहाँ गएको के हो कसो केही खबर नभएपछि मैले तपाईँहरूलाई खबर गरेको छु। जस्तो तपाईँ श्रीमती हिँड्दै गर्दा तपाईँ विदेशमा हुनुहुन्थ्यो होइन? हजुर, म विदेशमा थिएँ, म विदेशमै काम गरिरहेको थिएँ अनि कुराहरू भइरहेको थियो मेसेन्जरमा। त्यस्तो नराम्रो झगडा जाइ झगडा केही भएको थिएन, राम्रै कुरा भइरहेको थियो। अब कुरा गर्दा गर्दै यो जेठ 26 गते चाहिँ जस्ट हिँडेछ भन्ने कुरा थाहा पायो। फोनहरू स्विच अफ भयो, मेसेन्जरहरू सबै केही रिप्लाई भएन। त्यहाँबाट चाहिँ त्योभन्दा अगाडि तपाईँको सम्पर्क भइरहेको, त्योभन्दा पहिला हामी कुरा भइरहेको थियो बिचबिचमा अलिअलि, त्यति अब खुल्लास्त तरिकाले कुरा चाहिँ भएको थिएन। त्यो पनि अब के अब व्यस्त तरिकाले नभएको पनि हुनसक्छ। तर म चाहिँ अब त्यस्तो केही नसोचिकन अब होला, त्यस्तो नभ्याएको, नेट नचलेको, नेटवर्क काम नगरेकोले सम्पर्क हुनसक्छ, केही दिनमा हुन्छ होला भन्ने कुरा गर्दै सोच्ने काम गरिरहेको थियो उता कम्पनीमा। अब त्यस्तै मेरो काम पनि अलिक कराइदियो। के नाम हो तपाईँको श्रीमतीको? मेरो श्रीमतीको नाम चाहिँ मिङमा लमु शेर्पा भन्छ। ए, अनि मेरो ठेगाना यता आउँदै अगाडि सर एक पहिला चाहिँ अहिले कति होला त्यो छुट्याएर चाहिँ थाहा भएन होइन। कति वर्षदेखि विदेशमा हुनुहुन्छ तपाईँ? म 2010 विदेशमा छु सर। छुट्टी आउँदै जाँदै आउँदै जाँदै गर्दाखेरि चलिरहेको थियो। यसपालि चाहिँ खोइ के भएर अन्तिम पटक छुट्टी यो 2000 कति सालमा भन्नाले ठ्याक्कै एकिन भएन, दुई वर्ष पहिला म छुट्टी आएको थिएँ। दुई वर्ष अगाडि ठ्याक्कै श्रीमान श्रीमती बिच सम्बन्ध ठिकै थियो, राम्रै थियो, चलिरहेको थियो व्यवहारहरू, ल यसरी गरौँ त्यसरी गरौँ भनेर सल्लाह भएकै थियो। तर अहिले चाहिँ दुई वर्ष नपुग्दैखेरि यस्तो भयो, यो के भएको मलाई नि पत्ता भएन। अब त्यो चाहिँ जस्ट हामीले नि तपाईँले झगडा भएन भन्नुहुन्थ्यो बा, तपाईँको कुनै कुराले उहाँलाई मनमुटो दुखो कि? त्यस्तो ठुलै झगडा चाहिँ भएको थिएन, अब कहिले कहिले डिस्कस चाहिँ भइन्थ्यो। अब त्यो तपाईँलाई सामान्य लागेको कुरो उहाँलाई ठुलो हुनसक्छ, अब त्यो भएको बातकै उसले भन्नु पर्थ्यो अब के हो कसो, त्यस्तो चित्त नबुझे खण्डमा बरु भन्दाखेरि अझै पनि हामी स्विकार्न सकिन्थ्यो कि होइन। भित्र बुढाबुढीमा डिस्कस झगडा त भइहाल्थ्यो अलिअलि, तर त्यति झगडा हुँदैमा यसरी कन्ट्याक्ट विहीन भएर सबै सारा सम्पत्ति लिएर बेचेर जानु चाहिँ नहुने हो। सम्पत्ति सबै बेच्यो? अँ, सबै नै भन्दा नि अब गाउँमा जग्गा किनेको थिएँ मैले, 690,000 चानचुन पुगे मेरो खर्च, उता यता पास गर्दाखेरि सबै पैसाहरू मैले नै पठाएँ। मैले कति किन्नु भएको थियो? त्यत्र 25 रोपनी भन्ने कुरा गरेको थियो किन्दाखेरि, तर अहिले कागजमा हेर्दाखेरि 16 रोपनी मात्रै रहेछ। अनि त्यतिखेर मलाई तपाईँलाई 25 रोपनी किने भनेर श्रीमतीले भन्यो, अब उनीहरू घर परिवारले मलाई त्यसरी कुरा गरेर किने हो। ए, घर परिवार पनि सामेल छ र? अँ, अब माइत पक्षकै जग्गा किनेको मैले चाहिँ, अब त्यतिखेर मैले माइतीको जग्गा किने, हजुर, सस्तोमा पाउनु भएछ, सस्तोमै भनेर अब त्यो उसको छोरीले किन्नु लाग्थ्यो। 25 रोपनी भनेर सस्तोमा किनेको, 16 रोपनी मात्र रहेछ, 16 रोपनी मात्रै रहेछ, त्यो पनि ठिकै थियो। चलन चल्ती चाहिँ कतिको रहेछ त्यहाँ? त्यतिखेर त्यही 45,000 कति थियो अरे आनाको। ए, त्यस्तै हिसाब गरेर मलाई 6,00,000 पुगेछ 25 रोपनीको भन्ने कुरा गरेर चाहिँ पैसा पठाउनु लागेर मैले पैसा पठाएँ। मैले हुँदैन पनि कुरा गरेँ, हुँदैन किन नकिनौँ, त्यहाँ राम्रो हुँदैन। अब तपाईँ कुन देश जानुभयो? म दुबईमा बस्नेछु, दुबईमा बसेर कमाइ होला। कमाइ अब दुःख अनुसार थिएन, त्यही पनि अब बचाइयो, बचाएर यताउता अब गाउँ ठाउँमा पैसा राम्रै पठाउनु, महिनामा म खर्च पठाइरहन्थ्यो। अनि यता कति पठाउनुहुन्थ्यो? खर्चहरू म एकजना मात्रै, अब छोराछोरी छैन होइन, छैन, अब बिहे गरेको पनि 18-19 वर्षै भयो हाम्रो, तर अहिलेसम्म चलिरहेको थियो पहिला ठिक नै, अलिअलि डिस्कस हुँदै त्यस्तै विषयमा। अब सर त्यस्तै हो, त्यो पैसाहरू कमाउने, कसरी घरबार चलाउने,
बनाउने जमाउने भन्ने सोचमा अब विदेश जानले भन्थ्यो कि तपाईँले भन्नु, अब दुईजनाले सल्लाह गरेर त्यसरी गर्थे। अब कहिले अब हिसाब किताबमा अब खर्च धेरै हुन्छ, त्यो खर्च कसरी भयो, कहाँ भयो, किन चाहियो त्यत्रो पैसा भन्ने कुरा पनि हामीले गर्थ्यौँ। अब एकजनामा त धेरै खर्च त हुँदैन नि त, अब त्यो पनि दस पन्ध्र महिनामा चाहिँ कति पठाउनु, महिनामा म अब खर्च 15-20 हजार राखिदिन्थेँ उसको, अनि बाँकी ऋण तिर्नु भनेर ऋण तिर्ने पैसाहरू पठाउँथ्यो। हजुर, त्यही जग्गा किन्दाको ऋणहरू थियो, अब उता ब्याज समब्याज बुझाउनु पर्छ। कसको नाममा जग्गा चाहिँ श्रीमतीकै नाममा थियो, त्यो मिङमाला मुसेपकै नाममा थियो। अब पछि म छुट्टीबाट आएपछि नामसारी गरौँ, यताउता आधियामै भए पनि राखौँ गोसारी, अनि कागज हेरौँ भन्दा मलाई कागज देखाएन। अब कागज नदेखाएपछि मैले ठिकै छ, अब बुढाबुढीमा अब एकजना जसको नाममा भए पनि हुन्छ राखौँ नि अब भनेर मैले सोचेँ, राखेँ। तर उनीहरूको चाहिँ प्लान अहिले बुझ्दाखेरि यो अहिलेको जस भएकै प्लान चाहिँ पहिल्यैदेखि त्यो सोच बनाएर गरेको रहेछ कि, त्यही भएर अहिले उनीहरूको सक्सेस भयो जस्तो छ। तर त्यही पनि मेरो चाहिँ पठाएको पैसाहरू चाहिँ मलाई के कसरी हुन्छ म धेरै पीडित छु, त्यो हिसाब चाहिँ मलाई देखाउनै पर्यो। अब यत्रो कति पठाउनु भएछ विदेश? अब विदेशबाट पठाएको म अब त्यो धेरै पनि भन्दिनँ, थोरै पनि भन्दिनँ, होइन, पठाएको कागजहरू छ मसँग, त्यो कागजमा जति छ त्यो जोडेर निकालेपछि त्यही चाहिँ मैले पाउनु पर्ने हिसाबमा। तपाईँले बाबुआमा हेर्नुभन्दा श्रीमती बढी हेर्नुभयो? श्रीमती बुवामालाई छैन, मैले पठाएको छैन, बुवामाको खर्चहरू अहिले देखाउँ भन्दा पनि म देखाउन सक्छु। त्यो 1,60,000 त्यस्तै कति पुगेको थियो पठाएको। कतिजना दाजुभाइ हो? हामी चार भाइ हौँ। अब त्यही त घरमा अब दाइहरूले हेर्दै हुन्छ, त्यही पनि दाइले कराउनुहुन्छ, अब यता घरतिर नि हेर्नु खर्च पठाउनु भन्थ्यो, अनि म चाहिँ ठिकै छ, अब कमाइसँग छैन, यता कामहरू त्यस्तै भइरहेछ भनेर अब हामी बुढाबुढी चाहिँ सल्लाह गरेर त्यस्तै अब बुढीको पनि अब विश्वास गरियो, पैसा पठाइयो, अब यता पछि आफ्नो भविष्यको साथी जीवनसाथी राम्रै हुन्छ, कमाउला कमाएर बचाउँ, कमाउने टाइममा कमाउनु पर्छ, पछि भनेको अब के हुन्छ के हुँदैन होइन, त्यही भएर अब कमाएर चाहिँ मैले चाहिँ यता श्रीमतीलाई विश्वास गरेर पैसा पठाइयो। तर अहिले चाहिँ मलाई यो हालतमा पुऱ्याएर म अलिकति चित्त बुझेको छैन। अब म आएको नि 2 महिना लगभग भइसक्यो, जेठ 24 गते हराएको मान्छे अहिलेसम्म कन्ट्याक्ट दिन्छ। म चाहिँ इमर्जेन्सी आएको छ। ए, कति दिनको छुट्टी? इमर्जेन्सी 2 महिना भनेर आएको, 1 महिना भन्दै थियो, तर 2 महिना भइसक्यो। अब कम्पनीबाट पनि मलाई एकदम दबाब आइरहेछ, अब आउने भने आउने भने आउनु, होइन भने क्यान्सल गर्ने के हो कसो हो, अब त्यस्तो कुराहरू आइरहेछ। अब म पनि तनाउँछु, खोज्नुको लागि आउनु भएको होला, यता पनि अब मान्छे हराएको छ, अब माइती पक्षबाट नि अब के हो कसो, हाम्रो मान्छे त जिम्मा दिएको चाहियो, कहाँ छ माइतीले पनि अब भन्नु चाहिँ भनेको छ, खोइ अब त्यति के भन्छ माइतीले तपाईँलाई, हामीले जिम्मा दिएको हो थाहा छैन, अब ज्वाइँहरूले नै खोज्नुपर्छ भन्ने कुरा गरेछ। ठिकै छ, अब मैले पनि कोसिस नगरेको होइन, म विदेश हुँदै हराएको, कन्ट्याक्ट भिन भएर मान्छे छैन, म त्यसकै लागि खोज्नलाई यहाँ पत्ता लगाउनु के कसो भन्नु बुझ्नलाई आएको छु। त्यो बुझौँ, दुई पक्षबाट बुझौँ, खोजौँ के हो, के समस्या भएको छ, अब मान्छे कि खबर नगरिकन गायब भएको छ, अब कोसँग गएको हो, यसो पत्ता लगाउनु पऱ्यो भनेर मैले पनि कुरा चाहिँ राखेको छु। माइतबाट पनि माइतीमा पनि तपाईँसँग सल्लाह भएको होला नि होइन सबै कुरा? सल्लाहले किनेको, त्यो चाहिँ सल्लाह भएर लिने किन्ने पठाउने भन्ने सल्लाह गरेर नै पठाएँ मैले, विश्वास पनि गरेँ, अब बुढीसँग नै कुरा भएपछि त अब ढुक्कै गरेर मैले अब म टाढा छु, म आउन सकिँदैन, अब हुन्छ ठिकै छ हेरेर लिनु, हिसाबहरू गर्नु राम्रै गर्नु, पछि आफ्नै लागि हो, त्यही भएर म यताबाट पठाउँछु त्यहाँ गर्नु अब भनेर सल्लाहले नै उसले भनेको अनुसार नै मैले गरेको हो। 2 वर्ष अगाडि तपाईँ यहाँबाट जानुभयो छुट्टीमा? छुट्टीमा आएर म त्यति बेला केही झगडा थिएन, त्यतिखेर नै झगडाहरू थिएन खासै त्यस्तो ठुलो। फोनमा चाहिँ के कारण हुन्थ्यो तपाईँहरूको? फोनमा पनि अब यताको व्यवहारहरू, उताको मैले काम ड्युटी जाँदा म ड्युटीतिर गएँ, अब आएँ, के शङ्खा थिएन त्यस्तो। पछि खुल्छ है, पछि श्रीमतीले भन्दा ए मेरो बुढाले त शङ्खा गर्थे, होइन त्यस्तो शङ्खाहरू चाहिँ मैले पनि कहिले कहिले मन चोरेर भन्थेँ, अब भन्दाखेरि कहिले कहिले हामी त्यस्तो हामीले नि हामीले धेरै केसहरू गऱ्यौँ श्रीमान श्रीमतीको। एउटा कुरो श्रीमतीलाई समय दिनु पऱ्यो, अर्को कुरो सम्पत्ति दिनु पऱ्यो, अर्को कुरो रेस्पेक्ट दिनु पऱ्यो क्या एउटा महिलालाई नि। मैले चाहिँ तिनवटामा चाहिँ के पुरा गर्नुभयो? मैले चाहिँ सबै थोक नै पुऱ्याएँ, रेस्पेक्ट पनि गरियो, खर्च पनि दिएँ, अनि त्यो समय पनि दिएँ, तर उसले चाहिँ मलाई टाइमै नदिने क्या, अब म
ड्युटी सकेर आउँदाखेरि अब बिहान बेलुका हामीमा रुममा त्यतिखेर मात्रै फुर्सद हुन्छ, अब ड्युटीको टाइममा मलाई मोबाइल चलाउने एलर्ट थिएन, अब रुममा आएपछि चाहिँ अब ठिकै छ, अब ड्युटी सक्यो म फ्री भयो, अब चाहिँ मेरो घर परिवार बुढीसँग यसो एकछिन, अनि मैले त्यही बहाना गरेको कारण अरू कसैसँग अरू छ भन्ने आशंका त्यो अहिले चाहिँ त्यस्तो देखियो। के लाग्छ तपाईँको गाउँठाउँ अथवा छरछिमेकमा को अरू केटा मान्छेहरू पनि हराएको छन् कि? अब मेरो गाउँठाउँमा चाहिँ त्यस्तो भएको छैन, तर यता फाखोला भन्ने ठाउँमा एउटा विष्ट भन्नेले चाहिँ लगेको भन्ने कुरा खुलेको छ, अब त्यो मैले देखेको छैन, देखेको चाहिँ छैन, त्यो सुनेको अनुसार मैले त्यो भनेको, तर होला लग्यो होला त्यो, उनीहरू त्यहाँ यहाँ बजारमा आउ जाऊ उता यता अब भइराखेको रहेछ, आइरहेको थियो रहेछ, तपाईँ बसेको घरमा पनि आउँदो रहेछ, अँ त्यहाँ पनि आएर बस्थ्यो अरे जान्थ्यो अरे, अनि उनीहरू राति झगडा पनि गर्थ्यो अरे त्यहाँ बस्ने मान्छेहरूले छिमेकीहरूले भन्दाखेरि, अनि डिस्कस हुन्थ्यो अरे उनीहरू पनि फोनमा पनि त्यहाँ रुममै आएर पनि डिस्कस हुन्थ्यो अरे, अनि त्यस्तो कुराहरू पनि मैले थाहा पाएँ, अनि यता कहाँ अब के अरू अरू उनीहरूको के व्यवहारहरू थियो त्यतातिर पनि आउँथ्यो जान्थ्यो अरे भेट्थ्यो अरे, त्यस्तोमा पनि सबैले यहाँ बजारमा भनेको अनुसार चाहिँ मलाई पनि शङ्कै लाग्यो, अब त्यहीसँग नै गएको हो कि त्यसले नै लगेको हो, त्यो विष्टमाथि नै शङ्का लागेछ, अब तिनीहरू कहाँ के कस्तो अवस्थामा छ, एकचोटि कन्ट्याक्टमा चाहिँ आएर जस मेरो हिसाब किताबहरू देखाउनु पर्यो, जस्तो अघि अब हामी पछाडि फर्क्यौँ, जस्तो अघि तपाईँले बिहे भएको 18 वर्ष भयो, अठार वर्ष सन्तान छैन, कतै सन्तान नभएर नि हिँडेको हो कि? त्यो समस्या त्यस्तो उसलाई चित्त दुख्यो, चाहिएको भए त कि सल्लाह गरेर अब के समस्या नै थियो कि वा मलाई भन्नु पर्थ्यो, मलाई भनेन, मैले रिक्वेस्ट गरेको हो तर त्यस्तो साह्रै सन्तान चाहिँ कोर्सले बनाउनु नचाहेको तपाईँले हो कि तपाईँको श्रीमतीले? श्रीमतीले नै नचाहेको जस्तो कुरा गर्यो, अब पहिल्यैदेखि 18 वर्ष त्यही त मलाई पनि त्यो चाहिँ मैले पहिल्यै भनेको, पहिल्यैदेखि अब ल जे जस्तो भयो अब हामी परदेश हिँडेको हुन्छौँ, छोराछोरी भोलि घरमा आमाहरूसँग आफ्नो घर परिवारसँग हुर्किरहन्छ, एउटा दुइटा हुनुपर्छ भन्दाखेरि पछि नै जन्माउनु पर्छ, अहिले के को हतार, अहिले 18 वर्ष भयो, अठार वर्ष भइसक्यो, अनि मलाई नै म धेरै पिरमा पिरामा थिएँ त्यसमा पनि, अब त्यो किन मेरो श्रीमतीले मानेन, श्रीमतीको समस्या थियो कि? अब त्यस्तो समस्या छ भनेदेखि अहिले धेरै उयोहरू छन् हस्पिटलहरू उता यता चेक गर्नु पाइन्थ्यो, त्यो चेक गरेर के समस्या, अब अनि तपाईँहरू बिच कहिले सन्तानको लागि सल्लाह भएन? सल्लाह गरेको तर सल्लाह गरेको अनुसार मेरो श्रीमतीले चाहिँ अलिकति स्वीकार्दैन थियो पहिल्यैदेखि, अब स्वीकार्दैन थियो भन्दा के सम्पर्क गर्न स्वीकार्दैन थियो कि, अथवा सम्पर्क भएर चाहिँ बच्चा बच्ची चाहिँ नहुने खालको कुरा हुन्थ्यो कि? व्यापार बिजनेस थिएन, अब काम छ के काम थियो त्यस्तो किन मलाई त्यो भनेको सोध्नु भएन, के काम छ र बच्चा नबनाउने भनेर सोध्नु भएन, त्यो सोधेको पनि अब त्यस्तै हुन्छ नि, हाम्रो पनि व्यवहारहरू लिन दिन उता भन्यो, त्यही त सबै कुरा सेयर गर्नु पर्थ्यो, त्यो सेयर नगर्ने भयो कि त्यहाँतिर मलाई एकदम चित्त दुख्यो, अनि जहिले छुट्टी आउँदै पछि म सम्झाउँथेँ बुझाउँथेँ सल्लाह गर्थेँ, तर यस्तो अब धेरै टाइम भयो त्यो सम्पर्क गर्नु आनाकानी चाहिँ हुन्थेन, हुन्थेन, तर बच्चाको लागि चाहिँ उनले तयार, अब उसले के मेडिसिन युज गरेर त्यो रोकिएको हो कि न मेरै समस्या हो कि न उसको समस्या हो, त्यो समस्या भएको भए थियो कि हामी दुईजना सल्लाहले गएर चेक गरेर चेक जाँच गरेर के मेडिसिन गर्नु युज गर्नु सकिन्थ्यो, होइन तपाईँको श्रीमती भेट्यो भने यो सबै कुरा खुल्छ नि, खुल्छ खुल्छ, यो चाहिँ राम्ररी खुल्छ, मलाई चाहिँ सोच्छौँ सबै थाहा छ, सन्तान 18 वर्ष बिहे भयो, 18 वर्ष बिहे 18 वर्ष वैवाहिक जीवन बिताउँदाखेरि सन्तान भएन, तपाईँ भएन, उहाँले चाहे नचाहेको हो कि तपाईँले नचाहेको भन्ने कुरो हामी उहाँसँग सोध्छौँ, मैले चाहिँ एकदम प्रयास नै गरेको तर अब के भएर भएन, त्यो चाहिँ दुईजनालाई नै सल्लाह त सल्लाह भएकै थियो, सल्लाह सन्तान बनाउने भन्ने सल्लाह भएको थियो कि सन्तान नबनाउने भन्ने कुरा सल्लाह भएको थियो, कहाँ सर त्यो सन्तान नबनाउने भनेर त बिहे गरिँदैन नि, अब सन्तान त हुनु पऱ्यो, पछि ब्रेस कल्ला त चाहियो सारा दिने, अब हामी बाहिर छोरा मान्छे बाहिर कमाउनु गए पनि अब घरमा बुढीहरू बच्चाहरू त हुर्किँदै गर्छन्, हामी अब घरमै बसेर पनि चाहियो पैसाहरू कमाउनु उता त के कसरी हुन्छ, इष्टमित्र तार्नै पऱ्यो, कमाउनै पऱ्यो, जमाउनै पऱ्यो, बनाउनै पऱ्यो, आफ्नो लागि आफै गर्नु पऱ्यो, अनि त्यसो गर्दाखेरि हामी परदेश हिँड्नुपर्छ, अब छुट्टी गएर आउँदाखेरि पनि तर सल्लाहहरू गर्थेँ, त्यस्तो कुराहरू राख्थेँ, र अब के भएर चाहिँ त्यो भएन, त्यो मलाई नै पनि अहिले फिक्स कन्फर्म भएको छैन, अब त्यो न समस्या मेरो न बुढीको, त्यो
त्यस्तो समस्या भएको भए थियो कि त्यस्तो चित्त बुझेको थिएन भनेदेखि बरु सल्लाह गरेर त्यो चेक जाँच गरेर मेरोसँग गर्दा के गर्दा हुन्छ कसो गर्दा हुन्छ भनेर सल्लाह गरेर काम गरेको भए थियो कि त यति साह्रो नराम्रो त हुन्थेन होइन, त्यति टाढै जानु पर्थेन, त्यति सबैलाई नराम्रो भएर भाग्नु पनि हुँदैन थियो। अब अहिले हेर्दाखेरि सन्तानै भएन भने सल्लाह गरेर चाहिँ सामाजिक आधारले कानुन आधारले जाँदा पनि हुन्थ्यो हुन्थ्यो, तर अहिले उहाँले काम बिराउनु भयो, अहिले उनीहरूले सबै थोक विष्ट भन्नेसँग आशंका छ, आशंका छ। अनि त्यो अब यहाँ अझ ब्याक फर्के, तपाईँको विवाह चाहिँ कसरी भयो? हाम्रो माघी विवाह सर, माघी विवाह, माघी विवाह नै हो, जहीँ बिहे गर्नु दुईत्रै बिहे गरियो मजाले नै, अब घरमै गएर माग्यो, घरमै घरबारै लाग्यो। प्रेमी पो अर्कै थियो कि बा तपाईँले बुझ्नु? त्यतिखेर थिएन जस्तो लाग्यो, मलाई थाहा भएन, पछि यहाँ बजार बस्दा बस्दै उता यता अब बजारतिर नै बस्थ्यो। मान्छेहरूलाई सन्तान बनाउनु हतार हुन्छ, तपाईँहरूले 18 वर्ष बनाउनु भएन, बिहे गर्ने बित्तिकै सन्तान बनाउनु भएन? त्यही त मैले चाहिँ कोसिस गरेको, ट्राई गरेको, तर त्यो भएन, अब अहिलेसम्म भएको छैन। अब अहिले त मान्छे नै टाप दिइहाल्यो, अब त झन् कसरी कसरी अर्कैसँग बनाउँछ, अब उनीहरूले अर्कैसँग बनायो कि के हो कसो त्यो थाहा भएन होइन। अब मलाई चाहिँ एकचोटि कन्ट्याक्टमा आएर यो हिसाब देखाउनु पर्यो किन त्यसो गरेको हो। तपाईँको लगानी उहाँले खर्च गर्नुभयो, खर्च केमा गयो, कहाँ राख्यो? मान्छेलाई महिनामा 10,000 कोठा भाडा भाडा तिर्नु पर्दैन सर, भाडा तिर्नु पर्दैन, पर्दैन, त्यो भाडा चाहिँ तिर्नु पर्दैन। अहिले मैले त्यति त्यो मिलाएर राखेको थिएँ भाडा, एक फ्लोर पुरा कोठा लिएर अब एकजनाको लागि फ्री छ, अब कहिले कहिले आफन्तहरू आउँला बस्ला खानु होला, तर त्यति भाडा तिर्नु पर्दैन, पर्दैन थियो भनेपछि उसलाई तपाईँ आफै तिर्दिनु हुन्थ्यो? आफै तिर्थ्यो, खर्चको लागि तिर्नु पर्दैन, खर्चको लागि चाहिँ महिनामा तपाईँले 20,000 10,000-20,000-15,000 म नडाटी भन्नु है, पठाउँछु, होइन त्यो पेपरै छ मसँग, नपठाएको पेपर महिनै पछि पठाउनु हुन्थ्यो? म महिनै पछि पैसा पठाउँछु सर, सोध्नु पनि हुन्थ्यो होला यत्रो पैसा के गर्छस् भनेर? मैले त्यही कुरा गरिरहेको छु, सोधिरहेको छु, यत्रो पैसा पठाएर टर्चर भएर हिँडै गयो कि खै? त्यो चाहिँ अब पठाएर पनि अब त्यसरी टर्चर भयो भने त के जान्नु होइन, अब तपाईँले उताबाट टर्चर गर्ने, उता अर्को मान्छेलाई अब तपाईँको रजाइ भएछ, तपाईँको ओछ्यानमा सुत्ने बानी परेछ, त्यस्तो भएर चाहिँ नपुगेको भए चाहिँ अब त्यो मेरो गल्ती होइन, मैले नपठाएको होइन, पठाएकै हो, अब त्यो उनीहरूको के कस्तो थियो त्यो चाहिँ अब अलिक समय इनफ नदिएको हो कि जस्तो लाग्यो। समय चाहिँ सर मैले एकदम मिलाएकै, उहाँको चाहना तपाईँसँगै बस्ने थियो होला, मैले भनेको किन अर्को पुरुषसँग लाग्नु? मैले भनेको त्यो त्यसरी बरु तिमीलाई गुनासो छ, चित्त एउटा शारीरिक आवश्यकताहरू एउटा श्रीमानबाट नपाइसके पछाडि हुन्छ नि, अब पुरुषले पनि त्यस्तो गर्छ, श्रीमतीसँग नभइसके पछाडि ऊ अनैतिक सम्बन्ध धेरै घुम्छ, अब श्रीमती पनि श्रीमानबाट नभइसके पछाडि अनैतिक सम्बन्धतिर लम्किन्छ, त्यस्तै पो भएको कि तपाईँको? मैले त्यसको बारेमा पनि कुरा गरेको, ल ठिकै छ बुढी तिमीलाई अब चित्त बुझ्दैन, धेरै परदेश मात्रै बस्यो भन्ला गुनासो गर्ला, फेरि तिमी एक्लै पनि छ, अब ठिकै छ म अब परदेश पनि हिँड्दिनँ, अब बस्छु भन्दा पनि फेरि त्यो पनि होइन अरे, के भन्थ्यो? विदेश जानुपर्छ, उतै बस्नुपर्छ, अब तब छुट्टी आउँदा पनि अब किन आएको, अब जानुपर्छ, के सुरुबाटै भन्थ्यो के गर्नु, के गर्नु आउने घर गाउँमा कामै छैन भन्थ्यो, पहिल्यैदेखि त्यसै भन्थ्यो, अब घरमा आउने काम चाहिँ त्यति दिन्थेन मलाई, म विदेशको विदेश, अनि यतातिर उसलाई पैसा मात्रै पठाए पनि हुन्छ भन्ने कुरा गर्थ्यो, तर मैले चाहिँ पैसा नभएर अब पैसा भनेको भोलि यसो कमाउँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ, अब हामी बुढाबुढी भनेको एउटा टाइम र उमेर वयसमा चाहिँ जो बसेर खाएको र बसेको ताता हिँडेको इन्जोय गरेको छुट्टै हुन्छ, पछि भनेको पछि छुट्टै हो। अहिले तपाईँको श्रीमती कति वर्ष पुग्नुभयो होला? अहिले पुग्यो होला सर यो 36-37 वर्ष पुग्यो होला, अब त उमेर पनि कटिसक्यो, उमेर पनि कटिसक्यो, त्यही त मैले पनि कुरा गरेँ, 2 वर्ष अगाडि आउँदा पनि बच्चा बनाउनु भएन? अँ त्यतिखेर पनि भएन, अब भएन कि बनाउनु भएन? भएन, पहिला एकचोटि छुट्टी आउँदाखेरि मलाई भन ल अब चाहिँ बच्चा भयो प्रेग्नेन्ट भयो अब ठिकै छ ढुक्कै गर्नु अब चाहिँ जानु भनेर मलाई झुकाएर पठाउनु भयो। पहिलोचोटि छुट्टी आउँदाखेरि पहिलोचोटि कति सालमा अगाडि आउनु भएको थियो? त्यो 5-6 वर्ष अगाडि नै हो, 5-6 वर्ष अगाडि छुट्टी आउँदाखेरि लु अब चाहिँ पेट बस्यो भन्नुभयो, भन्यो मलाई चाहिँ प्रेग्नेन्ट भयो भन्यो, अनि मैले चाहिँ विश्वास गरेर ल ठिकै छ त्यसो भने अब यति अहिले बजारमा पाउँछ नि किटहरू त्यसले हेर्नु भएन तपाईँले? मैले त्यो चाहिँ याद भएन फेरि सर त्यतिखेर, अनि त्यस्तो हुनुहुन्छ विदेश खाएको मान्छे कसरी थाहा पाउनु भएन सर? त्यो अब सबै थोक हामीले गर्नु
खोज्छौँ तर मान्दैनन् त, नमानेपछि उनीहरूको पनि त बुझ्नु पर्यो। अब जबरजस्ती 50 रुपियाँ कि कति रुपियाँ पर्छ, जबरजस्ती गरेको पनि भरे अब चित्त नबुझ्ला। अब उनीहरूको भने अनुसार मैले जे भने त्यही मानेको थिएँ। आफ्नो श्रीमती हो, तपाईँले त भन्दा मान्थ्यो होला नि त। होइन, मैले सोधेको भनेको त्यतिखेर म यति भएछ भने ठिकै छ, भएन भने म 1 महिनाभित्र पनि फर्किन्छु भनेर कुरा पनि राखेको। ल ठिकै छ, विश्वास गर्दैन भने अब भएन भने फर्किनु नि भन्नु। अनि प्रमाण त देखाउनु माग्नु भएन, लु कहाँ छ खोइ बच्चा भनेर देखाउनु भएन, सोध्नु भएन। सोधेको छ त्यतिखेर के भन्यो त्यो बेला? त्यही त भयो, अब हुन्छ विश्वास गर्नु, ढुक्कै गर्नु, अब भएन भने लु पछि फेरि आउनु भन्यो। ल ठिकै छ, भएन भने म 1 महिना पछाडि 2 महिना पछाडि आइहाल्छु भने, अनि पछि चाहिँ फेरि त्यस्तै अब 2 महिना 3 महिनापछि फोन गरेर सोद्धाखेरि म लडेँ, लडेर उल्ट्यो, अब यस्तो त्यस्तो भएँ भन्यो। कहाँ बस्थ्यो? यो माथि त्यो पाथिवरा होटलदेखि अलिअर्तिर बस्थ्यो नाना त्यो। अनि ताप्लेजुङ यो फुङलिङमै? हजुर, बजारमै हो बस्ने। आना बनायो कि न साँच्चै लडे के हो कसो, होइन त्यो चाहिँ अब भगवान्ले जानुहोस्। यो मलाई 5 वर्ष अगाडिको, हजुर, त्यतिखेर तपाईँको श्रीमतीले तपाईँलाई अब चाहिँ बच्चा पेटमा बस्यो बस्यो तपाईँ जानु भनेर उनले भने। हजुर, तपाईँ जानुभयो विश्वासका साथ? म विश्वासका साथ गएँ सर। हुनु त एउटा पुरुषलाई विश्वास नै हो, सन्तान भनेको जति पनि हो एउटा छोरी मान्छेको विश्वासकै आधारमा बन्ने हो। यहाँ चाहिँ अब उहाँलाई विश्वासघात भएको छ, होइन? अहिले चाहिँ ठुलो विश्वासघात गरियो, त्यति साह्रो चाहिँ गर्न नहुने हो, तर त्यो गरेको अनुसार म पनि अब त्यस्तै खोज्छु। बच्चा बस्यो भनेर तपाईँलाई विदेश पठाइदिएँ, किन त्यसो गर्यो? अब उनीहरूको चाहना इच्छा त्यस्तो थियो भने बरु पहिल्यै भनेको भए थियो, म यति दुःख पनि पाउँथेन। अनि एउटा कुरा नि, बच्चा खेर जाँदा मान्छे हस्पिटलमा बस्छ निकै दिन बस्छ, तपाईँको श्रीमती कहिले हस्पिटल बसेको छ? त्यो चाहिँ थाहा भएन, त्यो सोध्नु भएन। त्यो हस्पिटल गयो भन्ने कुरा चाहिँ गरेन। डेली कुरा त हुन्थ्यो होला नि त तपाईँ? कुरा हुन्थ्यो, अनि त्यहाँबाट चाहिँ त्यस्तो भयो भने चाहिँ अब ल के गर्ने? अब तपाईँ बच्चा खेर गयो भने पछाडि त हस्पिटलमा त जोइन हुन्छ मान्छे पनि, हजुर, त्यो हुनुपर्ने खोइ त्यो खबर श्रीमती भएको कुरा थाहा पाउनु भएन? त्यो थाहा पाएन मलाई। खर्च पनि पठाउनु भएको छैन? खर्च पठाइरहेको छु मैले, पैसा पठाइरहेको छु। मतलब अस्पताल जोइनको लागि पैसाहरू म अस्पतालमा जाँदैछु भनेर कहिले पनि भनिनँ नि? त्यो चाहिँ भनेन। त्यसो भए त तपाईँलाई चाहिँ त्यो ओछ्यानमै सुताएको भन्दा बुझ्दा त्यो थाङनामै सुताए जस्तो देखियो। मेरो श्रीमती चाहिँ यो आफ्नै ड्रेसमा फोटो खिचेर मलाई पठाए, त्यही भएर मैले यो फोटोहरू राखिरहेको थिएँ, सबै राखिरहेको थिएँ, मैले ठुलो विश्वास गरेँ। अनि श्रीमती त राम्रै हुनुहुँदो रहेछ, हुन्छमै हुनुहुन्छ, खै अब यही नै हो। अनि कस्तो के हुँदो रहेछ दर्शक, तपाईँलाई के लाग्छ एउटा श्रीमती सम्बन्ध टुटाएर, आफ्नो हुँदा खदाको सम्बन्ध छुट्याएर श्रीमानसँग टाढिएर अर्कै परपुरुषसँग हिँड्नुको कारण के होला? हामीले अहिलेसम्म उठाएको केसमा 2-4 वटा बुदाहरू राखेका छौँ, जुन तपाईँलाई भिडियोमा पनि सार्वजनिक गरिसकेका छौँ। तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला। अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने? म चाहिँ के भन्छु भने, यहाँबाट यो भिडियो चाहिँ अब जहाँ जे जो भए पनि देखेर चाहिँ एकचोटि खबर गरिदिनु होला, कन्ट्याक्टमा आइदिनु होला, के हो कसो समस्या के छ। मिङमा लामु शेर्पा हो, बोलाउनु त यहाँबाट। मिङमा लामु शेर्पा, तपाईँ अब कहाँ हुनुहुन्छ, होइन, एकचोटि कन्ट्याक्टमा आउनु। यहाँ त म धेरै पीडित भइरहेको छु, मलाई सबैतिरबाट पनि अब एक्लो बनाइयो। म अब पहिला मेरो श्रीमतीकै विश्वासले गर्दाखेरि सबै घर परिवार छोड्नु पर्यो, अहिले एक्लै भयो। अब यो अवस्थामा चाहिँ किन गरेको हो त्यो चाहिँ मलाई अलिकति भेटेर यसो कुरा गरिदिनु होला, के चित्त बुझेको थिएन। त्यो चित्त नबुझेको अनुसार म पनि जवाब दिन्छु। अब म यत्रो 2010 विदेश खारी मुलुकमा हिँडेर तातो घाममा काम गरेर कमाएको पैसा, मैले लाउन मन लागेको खान मन लागेको नखाइकन पठाएको पैसा, र अहिले 1 रुपियाँ छैन मेरो खातामा। अब त्यो कसले के गर्यो, होइन, एकचोटि कन्ट्याक्टमा आइदिनु होला। पीडा मलाई धेरै छ सर, सुतै छैन, खाना छैन, अब भनेर सम्झेर रुनुपर्छ, मन लाग्छ, रुनु मन पनि लाग्छ, रुन्छ एक्लै, अब आँसु आउँछ, के गर्नु, सबै अब देखाएर पनि अब सबैले के गर्ने त होइन, त्यही अब बे गरेर ल्याएको, विश्वास गरेको मैले, त्यत्रो पैसा पठाएर अब हिसाब गर्दाखेरि अहिले सबै पेपरहरू राखेकै छ मैले, नि के नपठाएको भने अब त्यो मैले पिर पर्छ नि सर। अब के गर्नु, निन्द्रा लाँदैन, खानाहरू दिँदैन, 1 हप्ता भइसक्यो, 2 हप्ता भइसक्यो, कन्ट्याक्टमा आउँछ कि भने छैन,
यसो यहाँ छु भनेर कन्ट्याक्ट गरेको भए पनि अब उसको माइतीलाई पनि खबर गर्थेँ, म पनि मेरो बाटो हिँड्थेँ होइन। तर यहाँ न म जाने, न बस्ने, न मर्ने, न बाँच्ने, घाटको न घरको बनाइदिएँ कि। त्यही भएर चाहिँ अब मैले पनि एकचोटि खोजेर ल्याउनै पर्ने अवस्था भएर तपाईँहरूलाई चाहिँ मैले खबर गरेको छु। अब सहयोग गरिदिनु होला सबैजनाले, जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि कन्ट्याक्टमा आएर सबैजना हामी सल्लाह सहमतिमै हेरेर तपाईँ सम्पर्क अनिवार्य गर्नुहोला भन्दै आजको यस बसाइबाट म विक्रम लिम्बू लगायत हाम्रो टिम सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।